Hello, good evening, all of you. Welcome in my online class. It's me, Ravi Kesari from Rupandei. ल आजको हाम्रो यस ग्रुपमा चाहिँ हामीले बीबीएस को बिजनेस स्ट्याटिस्टिक्स को मोमेन्ट स्क्युनेस कर्टोसिस यो टपिक को चाहिँ हामीले इम्पोर्टेन्ट क्वेशन्सहरु डिस्कस गर्नेछौँ आज, जुन तपाईहरुले एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ धेरै नै हेल्प हुनेछ है। अनि आज हामीसँग यो ग्रुपमा जोइन भएका जुन स्टुडेन्ट्सहरु हुनुहुन्छ, ती स्टुडेन्ट्सहरु चाहिँ काठमाडौँबाट पनि हुनुहुन्छ, प्लस थुप्रै स्टुडेन्ट्सहरु रूपन्देहीबाट पनि हुनुहुन्छ है। ओके, सो एकचोटि काठमाडौँबाट जोइन भएका स्टुडेन्ट्सहरु एकचोटि हात उठाइदिनुहोस् त, हेरौँ। ल, जोइन हुने क्रम जारी छ। अनि रूपन्देहीबाट जोइन भएका स्टुडेन्ट्सहरु एकचोटि हात उठाइदिनुहोस्। ल, ठीक छ, कतिले उठाउनु कतिले उठाउनु, तर हुने भनेको यहाँ काठमाडौँबाट र रूपन्देहीबाट हुनुहुन्छ है। ओके, सो आजको हाम्रो टपिक रहेको छ स्क्युनेस कर्टोसिस एन्ड मोमेन्ट। तपाईहरुले अब एक्जाम नजिक छ, पक्कै पनि यो सबै पढेर चाहिँ भ्याइसक्नु भएको छ होला। एकछिन है, साथीहरु जोइन हुँदै हुनुहुन्छ यहाँ, सबैलाई जोइन गरौँ पहिला। ल, ठीक छ। ओके, सो हाम्रो टपिक थियो स्क्युनेस कर्टोसिस र मोमेन्ट है। माइकलाई अफ राख्नु होला, अदरवाइज मैले फेरि माइक अफ गर्न पर्ने बाध्यता हुन्छ मलाई। सो अब त्यसमा यसको थ्योरी पोर्सन चाहिँ तपाईहरुले आफै म डिस्कस गर्न चाहिँ म अलि अगाडि गइन, म क्वेशनमै तपाईहरुलाई थ्योरी पोर्सन पनि बताउँदै क्वेशन डिल गराउँदै गर्छु है। ल, सो हाम्रो टपिक थियो स्क्युनेस कर्टोसिस एन्ड मोमेन्ट, र त्यसमा चाहिँ एक्जाममा आएको केही इम्पोर्टेन्ट क्वेशन्सहरु जुन एक्जाममा बढी रिपिट हुन्छन् है त। ल, स्क्रिनमा देख्न सक्नुहुन्छ होला सबैले। क्वेशन नम्बर फर्स्टमा छ, क्वेशन लेख्नुस्। म्याथ क्लास हो, 12 पर नबस्नी, लेख्नी सबैले कपी र पेन लिएर बस्नु पर्यो। ल, हाम्रो फर्स्ट क्वेशन रहेको छ, क्वेशन नम्बर 1 मा छ, हेर्नुस् है। 1 नम्बरमा छ, फर अ ग्रुप अफ 10 आइटम्स, 10 वटा आइटमको कुनै एउटा हाम्रो चाहिँ डाटा छ भने दिइरहेको छ समेसन अफ x इक्वल टु 452, समेसन अफ x स्क्वायर इज इक्वल टु 24,270 and mode equal to 43.7. Okay, so we have to find the Pearsonian coefficient of skewness. Pearsonian coefficient of skewness हामीले निकाल्न पर्यो। We have to find Pearsonian coefficient of skewness. तपाईहरुलाई skewness भनेको के हो थाहा छ? Anyone who know about the skewness? Skewness भनेको के होला? बीटा 1। हजुर, ल पहिला हामीले स्क्युनेस भनेकै बुझौं। स्क्युनेस भनेको के हो भन्दा ल्याक अफ सिमेट्री है। स्क्युनेस भनेको ल्याक अफ सिमेट्री। ल्याक अफ सिमेट्री भनेको के हो त, त्यो भनेको त्यो पनि बुझौं है। पहिला एकछिन एडमिट गर्छु यहाँ। जस्तै हामीलाई कुनै डाटा दिइरहेछ, डिस्क्रिट डाटा होला, कन्टिन्युअस डाटा होला, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हाम्रो डाटा दिन्छ नि हैन। सो त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा भएको जुन हाम्रो डाटाहरू छ, त्यो डाटालाई हामीले ग्राफमा प्लट गरौँ है। सो ग्राफमा हामीले त्यसलाई प्लट गर्दाखेरि कस्तो हुने भयो त भन्दा यहाँ हेर्नुस् है, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। यसमा हामीले त्यो डाटालाई प्लट गर्दाखेरि कहिलेकाहीँ त्यो डाटा चाहिँ यो वाइ एक्सिसको दुईतिर बराबर तरिकाले त्यो कर्भ बन्छ है। दुईतिर बराबर बन्यो भने त्यसलाई भन्छ सिमेट्रिकल डाटा। ओके, ध्यान दिनुस्, त्यसलाई भन्छ सिमेट्रिकल डाटा। कहिलेकाहीँ हामीले त्यो ग्राफलाई प्लट गर्दाखेरि, त्यो डाटालाई प्लट गर्दाखेरि त्यो डाटा यस्तो राइटतिर बढी तन्कियो, राइटतिर बढी तन्कियो भने त्यसलाई भन्छ पोजिटिभली स्क्युड डाटा। ओके, त्यसलाई भन्छ पोजिटिभली स्क्युड डाटा। र त्यसैमा यदि हाम्रो यदि त्यो कर्भ जुन छ, त्यो कर्भ चाहिँ यस्तो लेफ्टतिर बढी तन्कियो भने त्यसलाई भनिन्छ नेगेटिभली स्क्युड डाटा। ओके, द्याट इज कल्ड नेगेटिभली स्क्युड डाटा। लेफ्टतिर बढी तन्किएको, पुच्छर तन्किएको आयो भने द्याट इज कल्ड नेगेटिभली स्क्युड डाटा। र यस्तो राइटतिर बढी तन्किएको डाटा आयो भने द्याट इज कल्ड पोजिटिभली स्क्युड डाटा। र दुईतिर बराबर तन्किएको आयो भने द्याट इज कल्ड सिमेट्रिक डाटा। भनेपछि अब हामीले डिस्कस गर्दै थियौँ स्क्युनेस भनेको के हो भनेर है।
सो स्क्युनेस भनेको ल्याक अफ सिमेट्री, त्यही सिमेट्री नभएको डाटालाई भनिन्छ, सिमेट्री नभएको डाटालाई भनिन्छ स्क्युड डाटा। भनेपछि तिम्रो स्क्युनेस हुनको लागि कि त तिम्रो चाहिँ पोजिटिभली स्क्युड हुन पर्यो, पोजिटिभली स्क्युड भनेको राइटतिर तन्किएको हुन पर्यो, यो भनेको स्क्युड भएको डाटा हो। अर्को हुन्छ नेगेटिभली स्क्युड डाटा, त्यो भनेको कि त लेफ्टतिर तन्किएको हुन पर्यो, त्यो कर्भ होइन, डाटाले दिएको कर्भ चाहिँ लेफ्टतिर तन्कियो भने द्याट इज कल्ड नेगेटिभली स्क्युड, राइटतिर तन्कियो भने द्याट इज कल्ड पोजिटिभली स्क्युड डाटा। र दुईतिर बराबर तन्कियो भने स्क्युनेस छैन भन्ने हुन्छ, स्क्युनेस नभएपछि सिमेट्रिक हुन्छ। हेर है, सिमेट्रिक र स्क्युनेस दुईवटा एन्टी कुराहरू हुन्। कुनै डाटा सिमेट्रिक छ भने स्क्युड छैन, स्क्युड छ भने सिमेट्रिक छैन, त्यसरी बुझ्नुपर्छ। अनि अब त्यो चेक गर्नको लागि, त्यो चेक गर्न स्क्युनेस चेक गर्नको लागि हामीसँग चाहिँ पियर्सनियन कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला छ। एउटा फर्मुला हामीलाई दियो मोड दियो भने, मोड दियो भने पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला हुन्छ मिन माइनस मोड अपन सिग्मा। के हो यो सिग्मा भनेको थाहा छ? स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन, यस, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन। सो पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्न पर्यो भने वी क्यान युज द फर्मुला मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन, यो फर्मुला युज गर्न पर्यो। अब हामीलाई यहाँ डाटामा के दिइरहेछ, क्वेसनमा 2 मार्क्समा सोधेको क्वेसन 75 मा हेर, समेसन अफ यक्स दिएको छ, समेसन अफ यक्स स्क्वायर दिएको छ र मोड दिइरहेछ। ओके, सो त्यो कुराहरूलाई हामीले इनलिस्ट गरौँ। जे कुराहरू हामीलाई क्वेसनमा दिएको छ त्यो दिएका कुराहरू हामीले यहाँ गिभनमा लेख्दाखेरि फर अ ग्रुप अफ 10 आइटम्स भनेको n इक्वल टु 10 भयो है। त्यसपछि हामीलाई समेसन अफ यक्स दिइरहेको छ क्वेसनमै 452, अनि त्यस्तै गरी समेसन अफ यक्स स्क्वायर दिइरहेछ 24,270 र समेसन अफ यक्स स्क्वायर दियो होइन, अनि मोड दिइरहेछ 43.7। यो मोडको हाम्रो सिम्बोल कस्तो हुन्छ त भन्दाखेरि मोडको सिम्बोल क्यापिटल एम लेखेर अनि तलपट्टि ओ लेख्यो भने त्यो चाहिँ मोडको सिम्बोल भयो। यो दिइरहेछ 43.7। हामीलाई अब पहिला निकाल्नु पर्यो कोएफिसिएन्ट, के अरे कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस, एसकेपी सिम्बोल हुन्छ त्यसको, एसकेपी इक्वल टु वाट। हेर है, पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेसको सिम्बोल हुन्छ एसकेपी, यही निकाल्न छ, यो यतिकै निस्किने। यसको लागि पहिला हामीले के निकाल्नु पर्यो, हेर त, एसकेपी पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के हुन्छ, मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन हुन्छ। सो पहिला मिन निकाल्नु पर्यो, अनि मोड क्वेसनमा दिएकै छ, अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो है फ्रम अल द गिभन थिङ्स। सो मिन निकालौँ पहिला। मिनको फर्मुला के हुन्छ, समेसन अफ यक्स अपन यन हो। समेसन अफ यक्स त हामीलाई दिइरहेछ 452 अपन 10 इक्वल टु 45.2, मिन निकाल्न सकियो, यन पनि दिइरहेछ। त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्नु। स्ट्यान्डर्ड डेभिएसन के हुन्छ, सिग्मा इज इक्वल टु स्क्वायर रुट अफ समेसन एक्स स्क्वायर, दिएकै चिजबाट निकाल्ने हो। सो समेसन एक्स स्क्वायर अपन यन माइनस समेसन यक्स अपन यन को होल स्क्वायर, यो फर्मुला भयो। यसमा पुट गर्नुहोस्, कति हुने भयो त भन्दाखेरि स्क्वायर रुट अफ समेसन एक्स स्क्वायर भनेको 24,270 अपन यन भनेको 10 माइनस समेसन एक्स भनेको 452 अपन 10 को होल स्क्वायर। यसलाई क्याल्कुलेटरमा हान्नुहोस्, यसको भ्यालु कति आउँछ भन्दा 19.59 आउँछ है, 19.59। अनि मिन निकालिसकिएको थियो 45.2, स्ट्यान्डर्ड डेभिएसन आयो, मिन आयो, मोड चाहिँ यही दिइरहेछ। चाहिएकै यही तीनवटा चिज त हो नि हैन, यही तीनवटा चिज हामीलाई चाहिएको छ है। सो मोड थाहा भयो, स्ट्यान्डर्ड डेभिएसन थाहा भयो, मिन थाहा भयो। अब यो तीनटै चिज थाहा छ भने नाउ कम टु द फाइनल पोइन्ट, एसकेपी भनेको पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस। एसकेपी कति हुन्छ भन्दा मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन है, मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन। सो भ्यालु पुट गर्नुहोस्, मिन भनेको कति छ 45.2 छ, ठिक। त्यसपछि माइनस मोड भनेको कति छ, मोड भनेको 43.7 छ, यहाँ छ, अपन स्ट्यान्डर्ड डेभिएसन भनेको 19.59। यसैलाई क्याल्कुलेट गर्नुहोस्, आउँछ 0.08 है, 0.08। अब एउटा कन्डिसन के बुझ्न पर्यो भन्दाखेरि यहाँसम्म निकालेर छोडे त भयो होइन, तर यसमा अलिकति कहिलेकाहीँ टेस्ट द सिमेट्री भनेर क्वेसन सोधिदिन्छ है, सिमेट्री छ कि छैन भनेर टेस्ट गर्नुहोस् भन्छ। अब जुन यो 0.08 भन्ने चिज आयो नि, यो भनेको त ग्रेटर देन 0, 0 भन्दा ठुलो भ्यालु हो नि है। 0 आयो भने सिमेट्रिकल हुन्छ, ग्रेटर देन 0 आएको छ भने यो जहिले पनि के हुन्छ भन्दा डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ। भनेपछि यसको डाटाको तपाईहरुले कर्व ग्राफमा प्लट गरेर हेर्नुभयो भने त्यो कर्व कस्तो आउँछ भन्दा
राइटतिर बढी तन्किएको कर्भ आउँछ है। सो इट इज ग्रेटर देन 0। एसकेपी यो सोधेको चाहिँ छैन, हामीले एक्स्ट्रा गरेका छौँ। एसकेपी मात्रै निकालेर छोडिदिए पनि हुन्थ्यो। यही क्वेसनमा यो नसोधेर टेस्ट द सिमेट्री भनेर सोध्न सक्छ है। टेस्ट द सिमेट्री भने पनि गर्ने काम यही नै हो, सेम यही गर्ने। र यसमा चाहिँ यो ग्रेटर देन 0 आयो भने पोजिटिभली स्क्युड हुन्छ, लेस देन 0 मतलब यहाँ नेगेटिभ भ्यालु पनि आउन सक्छ, नेगेटिभ भ्यालु आयो भने नेगेटिभली स्क्युड हुन्छ, र ठ्याक्कै 0 आउन पनि सक्छ। ठ्याक्कै 0 आयो भने के हुन्छ त डिस्ट्रिब्युसन विल बी सिमेट्रिकल। यति बेला यो डाटा सिमेट्रिकल भएन, यो चाहिँ स्क्युड भयो। स्क्युड पनि कतापट्टि स्क्युड भयो त भन्दा पोजिटिभली स्क्युड भयो है। ल हामीले एउटा यो क्वेसन नम्बर 1 डिल गरियो। अब यसपछि हामी नेक्स्ट क्वेसनमा अगाडि बढ्छौँ। मैले यो भिडियो रेकर्ड पनि गरिरहेको छु र मैले मेरो युट्युब च्यानलमा पनि अपलोड गरिदिन्छु। मेरो युट्युब च्यानलमा अपलोड गरेपछि मैले सेयर गरौँला। कसैलाई यदि अप्ठ्यारो भइरहेको छ, एकैपटकमा बुझ्न गाह्रो भइरहेको छ भने पछि त्यो भिडियो हेरेर भिडियो पज गर्दै बुझ्दै गरे पनि हुन्छ है। ओके, लेट्स गो टु क्वेसन नम्बर 2। सर युट्युबमा नाम के छ? मैले च्यानल मैले ग्रुपमै सेयर गरिदिउँला। मैले अहिले चाहिँ यो भिडियो कम्प्लिट भएपछि अनि मैले युट्युबमा अपलोड गर्छु र त्यो भिडियोको लिङ्कै सेयर गरिदिन्छु, त्यहीँबाट सब्सक्राइब गर्नु होला। नभए युट्युबमा गएर रवि केसरी म्याथमेटिक्स भनेर सर्च गर्नुहोस् होइन, त्यो सर्च गरे पनि मेरै टपमा देखाउँछ है। युट्युबमा गएर रवि केसरी अनि स्पेस दिएर म्याथमेटिक्स भनेर लेख्नुभयो भने मेरै च्यानल सबसे टपमा आउँछ। ओके, क्वेसन नम्बर 2 लेखौँ त। अब यहाँ मुभमेन्टमा हामी इन्टर गर्दैछौँ। The first 4 movement about the arbitrary value 5 are minus 0.1, 2.82, 0.2 and 20.58. Now here you have to find the second and third movement. Second र third movement निकाल्न पर्यो। कुनै ग्रुप च्याट छैन मेसेन्जरमा भन्दैछन्। ग्रुप च्याट छ त, मैले त्यही ग्रुपमा चाहिँ पठाइदिउँला। ल ग्रुपमा एड नभएका साथीहरूलाई ग्रुपमा एड गरिदिनुहोस् है, सजिलो हुन्छ। ओके, अब हामी यहाँ मुभमेन्ट निकाल्न पर्यो। मुभमेन्टको हामी थोरै यहाँ चर्चा गर्न पर्ने हुन्छ है। मुभमेन्टको लागि हामी थोरै पहिला सुरु चर्चा गरौँ। मुभमेन्ट भनेको एउटा यस्तो स्ट्याटिस्टिकल डाटा हो, स्ट्याटिस्टिकल टुल हो है, जसले हामीलाई त्यो सेन्ट्रल भ्यालुतिर कतिको त्यो डाटाहरू डिस्ट्रिब्युट भएको छ त्यो चेक गर्न हामीलाई मद्दत गर्छ है त। ल हामी अहिले मुभमेन्टमा इन्टर गर्दैछौँ। सो मुभमेन्ट पनि कति प्रकारको हुन्छ भन्दा दुई प्रकारको मुभमेन्ट हुन्छ। एउटा सेन्ट्रल मुभमेन्ट हुन्छ, एउटा र मुभमेन्ट हुन्छ है। यसको बारेमा मुभमेन्टमा लेख्न पर्यो भने यहाँ लेख्न सक्नुहुन्छ। मुभमेन्ट्स आर द अर्थमेटिक मिन्स अफ द डिफ्रेन्ट पावर्स है। जुन हाम्रो डेभिएसन निकालिन्छ नि, मिन डेभिएसन फ्रम मिन, मिन डेभिएसन फ्रम मेडियन। सो यो पनि एउटा डेभिएसन नै, यो तर डेभिएसनमा पनि कस्तो भन्दा डिफ्रेन्ट पावरको डेभिएसन, पावरमा 1, 2, 3, 4, 5, 6 त्यस्तो डेभिएसनमा जति पनि हामीले पावर राख्न पाइयो है। अनि यो मुभमेन्टबाट हामीले मिन निकाल्न पनि सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि सकिन्छ, भेरिएसन निकाल्न पनि सकिन्छ, सबै कुरा निकाल्न सकिन्छ। हजुर हजुर युट्युब भन्नु न। अहिले युट्युबको मेरो लिङ्क चाहिँ म त्यहाँ सेयर गरिदिन्छु। तपाईँहरूले अहिले चाहिँ युट्युबमै गएर भिजिट गर्न मन लाग्छ भने तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। सर्च गर्दाखेरि युट्युबमा जानुहोस्, युट्युबमा गएर रवि केसरी अनि म्याथमेटिक्स भनेर सर्च गर्नुहोस्। यो सर्च गर्नुभयो भने मेरै नाम टपमा देखाउँछ है। ल त्यहाँ मैले बीबीएस को अरू पनि मैले थुप्रै भिडियोहरू मैले अपलोड गरेको छु, हेर्नुहोस्, त्यसको फाइदा लिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। जोइन हुने मिलेन अरे नि त। हजुर, केमा जोइन हुन मिलेन? ए मैले यहाँ एड नगरेर हो, म अन्त भुलिरहेको थिएँ नि त। ल मैले यहाँ एडमिट गरिदिन्छु। ओके, अब भयो होला। ओके, सो हामी मुभमेन्टमा डिस्कस गर्दै थियौँ, मुभमेन्टको प्रकार हेर्दै थियौँ। मुभमेन्ट चाहिँ स्पेसल्ली दुई प्रकारको हुन्छ, एउटा सेन्ट्रल मुभमेन्ट हुन्छ, एउटा र मुभमेन्ट हुन्छ। त्यो कुरा ध्यान दिनुहोस् है। अब सेन्ट्रल मुभमेन्ट भनेको कस्तो मुभमेन्ट हो त भन्दा अर्थमेटिक मिनबाट निकालेको मुभमेन्टलाई भनिन्छ सेन्ट्रल मुभमेन्ट
ओके कुनै एउटा डाटा दिइराख्छ त्यो डाटाको मिनबाट हामीले निकाल्यो भने त्यसलाई भन्छ सेन्ट्रल मुभमेन्ट है यसमा हेर्न सक्नुहुन्छ if the deviations are taken from the exact arithmetic mean of the series then the moments from these deviations is known as central moment ठ्याक्कै अर्थमेटिक मिनबाट क्याल्कुलेट गरियो भने सेन्ट्रल मुभमेन्ट र अर्थमेटिक मिन बाहेक अरू कुनै डाटाबाट हामीले चाहिँ एउटा आधार मानेर हामीले मुभमेन्ट निकालियो भने द्याट विल बी कल्ड र मुभमेन्ट है अरू कुनै डाटा भनेको मिन बाहेक अरू कुनै आर्बिट्रेरी भ्यालु भन्छ है त्यसको आधारमा हामीले मुभमेन्ट निकालियो भने द्याट विल बी कल्ड र मुभमेन्ट अब हामीले यसको फर्मुलाहरू लेख्न पर्ने हुन्छ सेन्ट्रल मुभमेन्टको जस्तै इन्डिभिजुअल डाटाको लागि यसको फर्मुला कति हुन्छ भन्दा यसको यो संकेत पनि हेर्नुस् है संकेतलाई यसमा हामीले म्युले संकेत गर्ने इट इज डिनोटेड बाइ य मुभमेन्ट इज डिनोटेड बाइ ग्रीक लेटर म्यु यसलाई म्यु भनेर पढ्ने है बिरालोको म्यु म्यु भनिन्छ नि त्यस्तै यसलाई पनि भन्दाखेरि म्यु नै भन्ने है र यसको लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि तपाईहरुलाई यु लेख्न त आउँछ यो मुभमेन्टको सिम्बल दिन पनि आउन्न के कतिलाई यो स्मल यु लेख्ने अनि अगाडिपट्टि यसरी पुच्छर तन्काइदिने इट इज अ सिम्बल अफ मुभमेन्ट ल मुभमेन्टको सिम्बल हेर्नुस् सबैले त्यसलाई भन्छ म्यु मुभमेन्टको सिम्बललाई जनाउने म्युले अब यसमा पनि तपाईको सेन्ट्रल मुभमेन्ट छ भने म्यु मात्रै दिन पर्यो र मुभमेन्ट छ भने म्यु ड्यास दिन पर्छ है म्यु आर ड्यास आर को भ्यालु 0 1 2 3 जति पनि हुन पायो है ओके त्यसो अब हाम्रो इन्डिभिजुअल डाटामा फर्मुला के हुने भयो त भन्दा जेनरल फर्मुला हुन्छ म्यु आर इक्वल टु समेसन अफ x माइनस x बार को पावर r अपन n समेसन अफ x माइनस x बार को पावर r अपन n r को भ्यालु 1 2 3 4 5 6 जति पनि राख्न पाइयो ल अब अर्को चाहिँ एक्जाममा क्वेशनमा सोधिरहेको हुन्छ फाइन्ड द फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट भनेर सोधिरहेको हुन्छ त्यो फर्स्ट फोर सेन्ट्रल मुभमेन्टको फर्मुला लेखौं यहीबाट आएको है यही जेनरल फर्मुलाबाट आएको हो r को ठाउँमा 1 2 3 4 राख्दै जानुस् 1 राख्नुभयो भने फर्स्ट मुभमेन्ट आउँछ 2 राख्नुभयो भने सेकेन्ड मुभमेन्ट आउँछ 3 राख्नुभयो भने थर्ड मुभमेन्ट आउँछ 4 राख्नुभयो भने फोर्थ मुभमेन्ट आउँछ r को ठाउँमा यहाँ पनि राख्न पर्यो यहाँ पनि राख्न पर्यो पावरमा पनि लेख्न पर्यो यहाँ पनि लेख्न पर्यो है ल लेख त म्यु1 इक्वल टु समेसन अफ के हुने भयो र त यहाँ 1 राख समेसन अफ x माइनस x बार को पावर 1 अपन n यो गर्दा दिस विल बी इक्वल टु समेसन अफ यसलाई यो स्मल x अपन n लेख्न पनि पाइयो स्मल x भनेको x माइनस x बार स्मल x भनेको x माइनस x बार र समेसन अफ x माइनस x बार जहिले पनि 0 हुन्छ सो 0 अपन n गरे भने यो म्यु1 जहिले पनि कति आउँछ भन्दा 0 हुन्छ यो चाहिँ फर्स्ट सेन्ट्रल मुभमेन्ट हो फर्स्ट सेन्ट्रल मुभमेन्ट जहिले पनि 0 हुन्छ यो क्याल्कुलेट गर्नै पर्दैन है म्यु1 इक्वल टु 0 लेखिदिए भयो अब म्यु2 कति हुन्छ त त्यही फर्मुला अनुसार म्यु2 को फर्मुला त्यही हाम्रो जेनरल फर्मुला जुन माथि लेखिएको छ त्यही जेनरल फर्मुलामा चाहिँ पुट गर त r को ठाउँमा 2 राख यहाँ 2 राख्यो भने समेसन अफ x माइनस x बार को पावर 2 अपन n हुने भयो म्यु2 भनेको समेसन अफ x माइनस x बार को पावर 2 अपन n that will be equal to summation of x square upon n small x भनेको x minus x बार हो म्यु3 फेरि कति हुन्छ थर्ड मुभमेन्ट थर्ड सेन्ट्रल मुभमेन्ट समेसन अफ x minus x बार को पावर 3 upon n भनेको समेसन अफ x क्यूब upon n स्मल x को पावर 3 upon n स्मल x भनेको म रिपिट गरिरहेको छु स्मल x भनेको x minus x बार स्मल x भनेको x minus x बार स्मल x भनेको x माइनस x बार त्यसैगरी म्यु4 कति हुन्छ भन्दा समेसन अफ x माइनस x बार को पावर 4 अपन n भनेको समेसन अफ स्मल x को पावर 4 अपन n जसमा n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो र स्मल x भनेको x माइनस x बार हो स्मल x भनेको x माइनस x बार ल कपी र पेन लिएर बस्नु नोट गर्दै जानु होला है ल यो त हाम्रो भयो इन्डिभिजुअल डाटाको जसको कुनै पनि फ्रिक्वेन्सी हुँदैन है यो इन्डिभिजुअल डाटाको लागि भयो अब यस्तै गरी हाम्रो डिस्क्रिट डाटाको लागि कस्तो हुने भयो त भन्दा यसमा फ्रिक्वेन्सी आउँछ त्यही माथिको फर्मुलामा यहाँ f थप्न पर्यो है सो डिस्क्रिट डाटामा द फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट कति हुने भयो र त म्यु1 इक्वल टु समेसन अफ x माइनस x बार को पावर 1 अपन n भनेको that will be equal to summation of x small x अपन n small x भनेको x माइनस x बार पावर 1 लेख्न परेन नि त अनि फेरि यो पनि कति हुन्छ भन्दा यो पनि अलवेज इक्वल टु 0 हुन्छ म्यु1 इज इक्वल टु 0 हुने भयो म्यु1 इक्वल टु 0 हुन्छ
ल त्यसपछि अब μ2 निकाल μ2 कति हुन्छ भन्दा समेसन अफ f x माइनस x बार को पावर 2 अपन n that will be equal to समेसन अफ f x स्क्वायर अपन n अनि μ3 कति हुन्छ भन्दा समेसन अफ f x माइनस x बार को पावर 3 अपन n that will be equal to समेसन अफ f x क्यूब अपन n त्यसपछि μ4 निकाल μ4 will be equal to समेसन अफ f x माइनस x बार को पावर 4 अपन n that will be equal to समेसन अफ f x पावर 4 अपन n है यसमा फ्रिक्वेन्सी आयो जसमा x भनेको x माइनस x बार हुन्छ स्मल x भनेको र n भनेको समेसन अफ f हुन्छ र त्यसैगरी कन्टिन्युअस डाटामा के हुने भयो त कन्टिन्युअसमा सेम फर्मुला हुन्छ तर यो क्यापिटल x को ठाउँमा m आउँछ है कन्टिन्युअस डाटामा त मिड भ्यालु निकाल्न पर्यो नि यहाँ मिड भ्यालु m भनेर लेख्दा हुन्छ छुट्याउन सजिलो हुन्छ है कति विद्यार्थीहरूले m नलेखेर x जो लेख्छन् त्यो एउटै कुरा हो कन्टिन्युअस डाटामा x भनेको मिड भ्यालु हो भन्ने बुझ्न पर्यो ओके ल फर कन्टिन्युअस डाटा सेम फर्मुला छ x को ठाउँमा m लेख्ने है सो μ1 will be equal to summation of f m minus x बार को पावर 1 अपन n ओके μ2 भयो फेरि यसको भ्यालु जहिले पनि 0 हुन्छ त्यो पनि बुझिराख μ2 भनेको समेसन अफ f m minus x बार को पावर 2 अपन n भनेको समेसन अफ fx स्क्वायर अपन n μ3 भनेको समेसन अफ f m minus x बार को पावर 3 अपन n सो दैट विल बी इक्वल टु समेसन अफ fx क्यूब अपन n हुने भयो μ4 भनेको समेसन अफ f m minus x बार को पावर 4 अपन n that will be equal to summation of f x power 4 upon n र स्मल x भनेको m minus x बार n भनेको summation of f र m भनेको मिड भ्यालु अफ द क्लास इन्टरभल यो जुन m आइराको छ यो भनेको क्लास इन्टरभलको मिड भ्यालु यसलाई कति स्टुडेन्टले m नलेखेर x नै लेख्छन् क्यापिटल x ले नै जनाए पनि हुन्छ त्यसले फरक पार्दैन ओके अब यहाँ अर्को कुरा बुझ्न पर्यो हाम्रो नोटमा लेख μ1 जहिले पनि 0 हुन्छ μ1 इज इक्वल टु 0 अनि क्वेशनमा कहिलेकाहीँ भेरिएन्स निकाल्न भन्छ फाइन्ड द भेरिएन्स युजिङ द मोमेन्ट भन्छ हेर है फाइन्ड द भेरिएन्स युजिङ द मोमेन्ट भन्यो भने भेरिएन्स भनेको त सिग्मा स्क्वायर हो हैन सिग्मा स्क्वायर र सिग्मा स्क्वायर भनेको μ2 हुन्छ फेरि जहिले पनि μ2 भनेको सिग्मा स्क्वायर है μ2 इज इक्वल टु सिग्मा स्क्वायर ल अब जाम र मोमेन्टमा है र मोमेन्टमा र मैले अघि फरक भनिसकेको छु सेन्ट्रल मोमेन्ट भनेको अर्थमेटिक मिनबाट निकालेको मोमेन्ट हो सेन्ट्रल मोमेन्ट भनेको अर्थमेटिक मिनबाट निकालेको मोमेन्ट हो भने र मोमेन्ट भनेको कुनै अर्थमेटिक मिन बाहेक अरु कुनै आर्बिट्रेरी भ्यालुबाट निकालेको मोमेन्ट हो है सो लेख्न सक्छौ इफ द डेभिएसन्स आर टेकन फ्रम some arbitrary value then the moment from these deviations is known as raw moment है मिन अर्थमेटिक मिन बाहेक अरु कुनै भ्यालुबाट हामीले मोमेन्ट क्याल्कुलेट गरियो भने दैट विल बी कॉल्ड raw moment and it is denoted by mu r dash it is denoted by mu r dash ल mu r dash भयो भने त्यो raw moment हुन्छ ड्याश छैन भने सेन्ट्रल मोमेन्ट हुन्छ त्यो पनि बुझ है अब यसको फर्मुला के हुने भयो त भन्दा इन्डिभिजुअल डाटाको लागि हेर म्यु आर ड्याश को फर्मुला समेसन अफ x माइनस a को पावर r अपन n है समेसन अफ x माइनस a को पावर r अपन n r भनेको 0 1 2 3 4 डट हुने भयो अब यसमा यो a भनेको फेरि के हो त भन्दा a भनेको एज्युम मिन a इज द एज्युम मिन हामीले ठ्याक्कै मिन निकालेको हैन कि मिन एज्युम गरेको मान सपोज यो मिन हो भन्न हामीले आफैले मानेको मात्रै हो ठ्याक्कै नहुन पनि सक्छ ल अब यति बेला हाम्रो इन पार्टिकुलर द फर्स्ट फोर र मोमेन्ट के हुने भयो हेर फर्स्ट फोर र मोमेन्टमा μ1 ड्याश हुन्छ यो हुन्छ समेसन अफ x माइनस a अपन n र यसमा हामीले यसलाई फेरि समेसन अफ d अपन n पनि लेख्न पाइयो यो स्मल d भनेको x माइनस a स्मल d भनेको x माइनस a त्यसरी लेख μ2 ड्याश भनेको समेसन अफ x माइनस a को होल स्क्वायर अपन n भनेको दैट विल बी इक्वल टु समेसन अफ d स्क्वायर अपन n है मैले अलिकता चाहिँ हामीसँग समय लिमिटेसन छ त्यही भएर म हल्का फास्ट बोलिरहेको छु होला कहीं नबुझ्या भने सोधिहाल्नु ल सो μ2 ड्याश भने कति भयो त भन्दा समेसन अफ x माइनस a को होल स्क्वायर अपन n दैट विल बी इक्वल टु समेसन अफ d स्क्वायर अपन n d भनेको x माइनस a म रिपिट गरिरहेको छु है अर्को छ μ3 ड्याश भनेको समेसन अफ x माइनस a को पावर 3 अपन n दैट विल बी इक्वल टु समेसन अफ d को पावर 3 अपन n
डी भनेको x माइनस ए, म बार बार रिपिट गरिरहेको छु, डी भनेको x माइनस ए हो है। त्यसरी हामीले डी ड्यासबाट पनि निकाल्न सकिन्छ, म अहिले सिकाउँछु डी ड्यासबाट। ल म्यु 4 ड्यास कति हुने भयो, म्यु 4 ड्यास भनेको this will be equal to summation of x minus a को power 4 upon n, that will be equal to summation of d power 4 upon n, र d भनेको x minus a। ल यसरी निकाल्न पनि सकियो है। अथवा अब यसको डिस्क्रिट डाटामा के हुन्छ, डिस्क्रिट डाटामा फ्रिक्वेन्सी थपिने त हो है। ल सबैले यो फर्मुला नोट गर्नुहुन्छ, स्क्रिनशट गर्दा पनि हुन्छ। त्यही अघिकै सेम फर्मुला इन्डिभिजुअल डाटा जस्तै, तर यसमा के आउँछ, ट्याक्क ट्याक्क फ्रिक्वेन्सी आउँछ। ल नोट गर्नुहोस् त यो। द फर्स्ट फोर र मोमेन्ट्स फर डिस्क्रिट डाटा म्यु 1 ड्यास कति भयो, समेसन अफ x माइनस a अपन n, दैट विल बी इक्वल टु समेसन अफ f d अपन n। त्यसैगरी म्यु 2 ड्यास कति हुन्छ भन्दा दिस विल बी इक्वल टु समेसन अफ x माइनस a को होल स्क्वायर अपन n, दैट विल बी इक्वल टु समेसन अफ f d स्क्वायर अपन n। त्यसैगरी म्यु 3 ड्यास कति हुन्छ भन्दा समेसन अफ x माइनस a को पावर 3 अपन n, दैट विल बी इक्वल टु समेसन अफ f d क्यूब अपन n। र म्यु 4 ड्यास कति हुन्छ भन्दा समेसन अफ x माइनस a को पावर 4 अपन n भनेको दैट विल बी इक्वल टु समेसन अफ f d पावर 4 अपन n, जसमा यो d भनेको x माइनस a हुन्छ र n भनेको समेसन अफ f हुन्छ। र यदि हामीले यो तरिकाले ननिकालेर हामीले चाहिँ यदि अर्को तरिकाले d ड्यास निकालियो भने यो स्टेप डेभिएसन मेथड पनि भन्छ। सो d ड्यास विल बी इक्वल टु x माइनस a अपन h है, नोटमा लेख। इफ d ड्यास इज इक्वल टु x माइनस a अपन h, a भनेको एज्युम र x भनेको मिड भ्यालु है। यसरी यदि हामीले चाहिँ निकालियो भने कहिलेकाहीँ के हुन्छ, हामीले किन युज गरिन्छ होला हेर त। जस्तै तिमीहरूले पढ्यो होला नि हैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि सिम्पल फर्मुला लाए पनि हुन्छ, डी ड्यास वाला फर्मुला लाए पनि हुन्छ भनेर पढेका छौ। ल भन त डी ड्यास वाला फर्मुला हामीले किन लगाइन्छ होला, कसैलाई थाहा छ? हामीले डी ड्यास को फर्मुला किन लगाइन्छ? सिम्पल फर्मुला युज गरे पनि हुन्छ अथवा चाहिँ डी ड्यास वाला फर्मुलाबाट क्याल्कुलेसन गरे पनि हुन्छ, तर प्राय जस्तो मान्छेले डी ड्यास वाला फर्मुला युज गरिरहेको हुन्छ, किन होला? ल कसैलाई थाहा छ भने भन्नुस् है। एकजना कसको माइक अन रहेछ, यहाँ कन्टिन्युअसली डिस्टर्बेन्स आइरहेछ, अब प्लिज म्युट गर्नु होला आफूलाई। ल कसैलाई थाहा छ हामीले डी ड्यास वाला फर्मुला किन युज गरिन्छ भन्दा? ल डी ड्यास को फर्मुला किन युज गरिन्छ भन्दा कहिलेकाहीँ हामीले क्याल्कुलेसन गर्दाखेरि एकदमै ठुलो ठुलो भ्यालु आउन थाल्छ के, स्क्वायर क्यूब पावर 4 गर्दाखेरि तपाईको चाहिँ 2 करोड 3 करोड त्यस्तो ठुलो ठुलो भ्यालु आउन थाल्छ। त्यो ठुलो भ्यालु आउन थाल्यो भने हामीले क्याल्कुलेसन गर्न गाह्रो हुन्छ। सिम्पली गर्यो, सिम्पल तरिकाले गर्यो भने है, सिम्पल तरिकाले गर्दै गयो भने तपाईको चाहिँ डी ड्यास युज नगरिकन गर्यो भने करोड करोड अरब अरब भ्यालु आउन थाल्छ। त्यति बेला मल्टिप्लाई गर्दा झन् झन् ठुलो भ्यालु आउन थाल्छ। त्यसकारण चाहिँ ठुलो भ्यालु नआओस् भन्न हामीले डी ड्यास युज गरिन्छ, स्टेप डेभिएसन मेथड युज गरिन्छ। ठुला भ्यालुहरु हटाउनको लागि हामीले स्टेप डेभिएसन युज गरिन्छ। ओके, सो यदि डी ड्यास को भ्यालु x माइनस a अपन h भयो भने अब यति बेला म्यु 1 ड्यास कति हुन्छ भन्दा म्यु 1 ड्यास विल बी समेसन अफ f d ड्यास अपन n इन्टु h, र म्यु 2 ड्यास कति हुन्छ भन्दा समेसन अफ f d ड्यास स्क्वायर अपन n इन्टु h स्क्वायर, र म्यु 3 ड्यास कति हुन्छ भन्दा समेसन अफ f d ड्यास को पावर 3 अपन n इन्टु h पावर 3, र म्यु 4 ड्यास चाहिँ सिमिलरली समेसन अफ f d ड्यास पावर 4 अपन n इन्टु h पावर 4 हुन्छ है। ल अनि कन्टिन्युअस डाटामा सेम फर्मुला, तर यसमा हाम्रो x को ठाउँमा के राख्नु पर्यो, m राख्नु पर्यो, मिड भ्यालु। सेम फर्मुला फर कन्टिन्युअस डाटा। ओके, त्यसपछि अब हेर्नुस् त म्यु 1 ड्यास को एउटा फर्मुला छ, यो नोट गर्नुस्। म्यु 1 ड्यास को फर्मुला हुन्छ x बार माइनस a। ल यो कुराहरु स्क्रिनशट गरेर नोट गर्न पनि पाउनु भयो। अर्को छ फेरि मिन, यहाँबाट मिन निकाल्न सकियो म्यु 1 ड्यास प्लस a। हेर्नुस् त मोमेन्टबाटै मिन निकाल्न पनि सकिन्छ, मोमेन्टबाटै मिन निकाल्न पनि सकियो, मिन निकाल्ने प्लस। त्यसपछि अब तपाईहरुको हैन a इक्वल टु 0 भयो भने के हुन्छ हेर्नु त, a इक्वल टु 0 एज्युम मिन को भ्यालु 0 भयो भने मिन विल बी इक्वल टु म्यु 1 ड्यास। यो र यो त इक्वल भयो, यो यसको भ्यालु 0 भयो भने है। ल यो सबै नोट गर्नु होला। र अब हामीलाई चाहिने मोस्ट इम्पोर्टेन्ट भनेको रिलेसनशिप बिट्विन र मोमेन्ट एन्ड सेन्ट्रल मोमेन्ट।
रिलेसनशिप बिट्विन र मुभमेन्ट एन्ड सेन्ट्रल मुभमेन्ट। र मुभमेन्ट भनेको कुनै आर्बिट्रेरी भ्यालुबाट लिएको मुभमेन्ट, सेन्ट्रल मुभमेन्ट भनेको अर्थमेटिक मिनबाट लिएको मुभमेन्ट है। ल अब हामीले यो निकाल्दाखेरि यो ड्यास नभएको चाहिँ सेन्ट्रल मुभमेन्ट हुन्, ड्यास ड्यास भएका चाहिँ र मुभमेन्ट हुन्। यो फर्मुला छ, नोट गर्नुहोस् त। फर्स्टमा छ μ1, μ1 को फर्मुला के हुन्छ भन्दा μ1 ड्यास माइनस μ1 ड्यास दैट इज इक्वल टु 0। μ1 को भ्यालु जहिले पनि 0 हुन्छ। अर्को छ μ2, μ2 भनेको μ2 ड्यास माइनस μ1 ड्यास को होल स्क्वायर। अर्को छ μ3, μ3 कति हुन्छ भन्दा μ3 ड्यास माइनस 3 μ2 ड्यास μ1 ड्यास प्लस 2 μ1 ड्यास को होल क्यूब। र अर्को छ 4 मा μ4, μ4 को फर्मुला हुन्छ μ4 ड्यास माइनस 4 μ3 ड्यास μ1 ड्यास प्लस 6 μ2 ड्यास μ1 ड्यास को होल स्क्वायर माइनस 3 μ1 ड्यास को पावर 4। यो फर्मुला लेख्नुस्, एक्जाममा यसबाट एउटा न एउटा 10 मार्क्स को क्वेशन स्योर आउँछ है। यो नोट गर्नुस् यो सबैले। ल अब यो नोट भइसकेपछि हामी हाम्रो अघिको क्वेशनमा जाम है। ल हेर्नुस् त, यति क्वेशन पढाउनको लागि मैले चाहिँ त्यहाँ त्यत्रो कुराहरू एक्सप्लेन गर्न पर्यो, त्यत्रो फर्मुलाहरू बताउन पर्यो। सो कुनै पनि कुराहरू एकै पटकमा जानिहालिन्छ सिकिहालिन्छ भन्ने हुँदैन, त्यसको लागि एउटा बेस चाहिन्छ, बेस नभइकन गर्न गाह्रो हुन्छ। ओके, सो मैले अघिसम्म त्यत्रो भनेको 2 नम्बरको लागि बेस हो। एउटा 2 मार्क्स क्वेशन जान्नको लागि त्यत्रो कुराहरू जान्नु जरुरी छ है। ल यहाँ हामीलाई के दिएको छ हेर्नुस् त, द फर्स्ट 4 मुभमेन्ट अबाउट द आर्बिट्रेरी भ्यालु 5 भनेपछि आर्बिट्रेरी भ्यालु दियो भने यहाँ कुन मुभमेन्ट दिएछ त्यो बुझ्नुस्। आर्बिट्रेरी भ्यालु दियो भने र मुभमेन्ट दिएको छ, यो सबै र मुभमेन्ट हुन् है। सो यो सबै र मुभमेन्ट हुन् भने μ1 ड्यास, पहिलोलाई μ1 ड्यास मान्दिम, μ1 ड्यास दियो माइनस 0.1, μ2 ड्यासलाई मान्दिम 2.82, दोस्रो जुन भ्यालु दिएको छ त्यसलाई μ2 ड्यास मान्दिम, μ2 ड्यास दियो 2.82। अब अर्को दिएको छ 0.2, यसलाई μ3 ड्यास मान्दिम, μ3 ड्यास दिएको छ 0.2 र अर्को छ 20.58, यसलाई हामीले μ4 ड्यास मान्दिम। सो μ4 ड्यास दिएको छ 20.58। हामीले निकाल्न पर्यो सेकेन्ड एन्ड थर्ड मुभमेन्ट, मतलब सेकेन्ड एन्ड थर्ड मुभमेन्ट भनेको चाहिँ हामीले सेन्ट्रल मुभमेन्ट निकाल्न पर्यो है, μ2 र μ3 निकाल्न पर्यो। ओके, सो नाउ द सेकेन्ड मुभमेन्ट अबाउट मिनबाट निकाल्न पर्यो है। सो सेकेन्ड मुभमेन्टको फर्मुला हामीले भर्खरै पढेको के पढेका छन् हेर त, μ2 इज इक्वल टु फर्मुला के हुन्छ, μ2 इज इक्वल टु μ2 ड्यास माइनस μ1 ड्यास को होल स्क्वायर। यही फर्मुला भर्खरै पढेका छौँ। त्यसमा पुट गरिदेऊ, μ2 ड्यास को भ्यालु कति छ 2.82 छ हेर, 2.82 माइनस μ1 ड्यास को भ्यालु कति छ भन्दा माइनस 0.1 छ। सो माइनस 0.1 को होल स्क्वायर भ्यालु पुट गर्ने काम त हो। यसलाई क्यालकुलेटरमा हिसाब गरे भने कति आउँछ भन्दा 2.81 आउँछ। 2.81 आउँछ भने यो μ2 को भ्यालु हो। अब μ3 निकाल, यहाँ सेकेन्ड एन्ड थर्ड मुभमेन्ट भनेर सोधेको छ, 74 मा सोधेको क्वेशन हो। सो थर्ड निकाल्नको लागि एन्ड द थर्ड मुभमेन्ट अबाउट मिन कति हुने भयो त भन्दा μ3 इज इक्वल टु μ3 ड्यास, हामीले अघि भर्खरै पढेको फर्मुला माइनस 3 μ2 ड्यास μ1 ड्यास प्लस 2 μ1 ड्यास को पावर 3। सबै भ्यालु थाहा छ, पुट गर। μ3 ड्यास भनेको 0.2 दिएको छ, यहाँ हेर μ3 ड्यास भनेको 0.2 दिएको छ, अनि माइनस 3 यहाँ हैन, माइनस 3 μ2 ड्यास भनेको 2.82 इन्टु μ1 ड्यास भनेको माइनस 0.1 प्लस 2 इन्टु μ1 ड्यास भनेको कति हुन्छ भन्दा माइनस 0.1 होल पावर 3। ओके, अब यसलाई क्यालकुलेट गर, क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दा 1.044 आउँछ, 1.044 आउँछ है। ल त्यसको लागि के गर्नु पर्यो भन्दा यो फर्मुलाहरू राम्रोसँग जान्न पर्यो, यो फर्मुलाहरू राम्रोसँग जान्न पर्यो है। र मुभमेन्ट र सेन्ट्रल मुभमेन्टको बीचको रिलेसनमा एकदमै आफू पर्फेक्ट हुन पर्यो। ल हामीसँग समय एकदमै थोरै छ, सायद अब अर्को क्वेशन गर्न सकिन्न होला। हामीले अब अर्को क्वेशन चाहिँ अब नेक्स्ट क्लासमा गरौँ कि त्यो भन्दा नि ल ठिकै छ, एउटा यो क्वेशन हेरिहालौँ है त। क्वेशन नम्बर 3 हेरौँ। 3 मा के भन्छ भन्दा द फर्स्ट 4 मुभमेन्ट अबाउट मिन आर 0, 3, 9 एन्ड 21। वी हेभ टु टेस्ट द सिमेट्री चेक गर्न पर्यो मुभमेन्टबाट है। अब यो सिमेट्री चेक गर्नको लागि हामीले अर्को एउटा सिमेट्री भनेको त अब तपाईँको चाहिँ
हामीले स्क्युनेस चेक गर्ने हो। स्क्युनेस चेक गर्नको लागि हामीले बीटा 1 को भ्यालु निकाल्न पर्छ। बीटा 1 को भ्यालु कति हुन्छ त्यो पनि फर्मुला जानिराखौँ है। बीटा 1 को फर्मुला हुन्छ हेर्नु, यो भनेको कोएफिसिएन्ट अफ स्क्युनेस हो। यसको फर्मुला हुन्छ μ3 को पावर 2 अपन μ2 को पावर 3। यो फर्मुला नोट गर्नुस्। ओके, र यो फर्मुला नोट गरेपछि बीटा 1 को भ्यालु निकाल्ने हो। बीटा 1 को भ्यालु 0 भयो भने सिमेट्रिकल हुन्छ। ओके, र यो बीटा 1 को भ्यालु चाहिँ ग्रेटर देन 0 आयो भने पोजिटिभ स्क्युड हुन्छ, र बीटा 1 को भ्यालु लेस देन 0 आयो भने नेगेटिभली स्क्युड हुन्छ है। सो यो बीटा 1 को भ्यालु पहिला फर्मुला नोट गर्नुस् सबैले। बीटा 1 इज इक्वल टु μ3 को पावर 2 अपन μ2 को पावर 3। यसैले हामीले अब यहाँ एप्लाई गर्ने है त। ल हामीलाई यहाँ के दिएको छ हेर्नुस् क्वेशनमा, द फर्स्ट 4 मोमेन्ट अबाउट मीन आर। अबाउट मीन भनेको कुन मोमेन्ट हो त यो? फर्स्ट 4 मोमेन्ट अबाउट मीन भनेको सेन्ट्रल मोमेन्ट हो। मीनलाई आधार मानेर मोमेन्ट सपोज गरेको छ भने सेन्ट्रल मोमेन्ट हुन्छ। सेन्ट्रल मोमेन्ट दिइरहेको छ 0, 3, 9 र 21। 0, 3, 9 एन्ड 21। हामीलाई यहाँ के दिएको छ भन्दा गिभन हेर्नुस् त सोलुसनमा, फर्स्ट 4 मोमेन्ट अबाउट मीन आर μ1 is 0, μ2 is 3, μ3 is 9 and μ4 is 21। μ1, μ2, μ3 र μ4 को भ्यालु दिएको छ। अब यसको हामीले सिमेट्री टेस्ट गर्दियौँ। सिमेट्रीको लागि बीटा 1 को भ्यालु निकाल्ने। बीटा 1 को फर्मुला हुन्छ μ3 को पावर 2 अपन μ2 को पावर 3। मिन्स μ3 भनेको 9, हामीले क्वेशनमै दिइरहेको छ हेर्नुस् त 9। 9 को पावर 3 अपन μ2 भनेको कति छ भन्दा 3 छ। सो 3 को पावर 3। यसलाई क्याल्कुलेट गर्नुभयो भने कति आउँछ? 3 आउँछ। 3 इज ग्रेटर देन 0। 3 भनेको त पोजिटिभ भ्यालु हो। सो पोजिटिभ भ्यालु हो भने यो डाटा कस्तो रहेछ भन्दा यो चाहिँ पोजिटिभली स्क्युड डाटा रहेछ। ओके, दिस डिस्ट्रिब्युसन इज नट सिमेट्रिकल। यो सिमेट्रिकल छैन। ओके, यो कस्तो छ त भन्दा इट इज पोजिटिभली स्क्युड। पोजिटिभली स्क्युड भनेको कस्तो हुन्छ भन्दा यस्तो राइटतिर बढी तन्किएको डाटा, राइटतिर बढी तन्किएको छ भने यस्तो खालको डाटालाई भनिन्छ पोजिटिभली स्क्युड डाटा। ओके, ल यो हाम्रो क्वेशन नम्बर 3 थियो। अब हामीसँग समय एकदमै कम छ। अब हाम्रो नेक्स्ट क्लासमा एउटा क्वेशन डिस्कस गरिन्छ, द्याट विल बी अफ 5 नम्बर समरी है। 4 नम्बरमा ल तपाईहरुलाई मैले अहिलेको लागि यो क्वेशन होमवर्क दिएँ है त। ल क्वेशन टिप्नुस् त सबैले 4 नम्बरमा। यो चाहिँ यो क्वेशनमै 2 मार्क्समा सोधेको क्वेशन हो 2072 मा है। अलिकति लेन्दी हुन्छ तर 2 मार्क्समै सोधेको छ। लिस्ट द 5 नम्बर समरी फ्रम द फलोइङ डेली सेल्स डाटा इन ₹1000। यो 3टा 0 भनेको 1000 मा दिएको है। अफ 7 डिफरेन्ट शप सेल्स दिएको छ। शपहरु ABCDEFG दिएको छ। ओके, ए को 50 छ, बी को 20000 छ। यो 20 भनेको 20 मात्रै होइन कि 20000 हो त्यो बुझ्नु है। सी को 80000 छ, डी को 10000 छ, ई को 60000 छ, अनि त्यस्तै गरी एफ को 30000 छ, जी को 70000 छ, ए को 50000 छ। यो एउटा इन्डिभिजुअल डाटा हो। इन्डिभिजुअल डाटाको हामीले 5 नम्बर समरी निकाल्ने हो। ओके, 5 नम्बर समरीमा हामीले के चाहियो भन्दाखेरि स्मलेस्ट भ्यालु चाहियो, लार्जेस्ट भ्यालु चाहियो, अनि Q1 मेडियन र Q3 चाहियो। यति निकालेर यति कुरा निकाल्नु भनेको 5 नम्बर समरी हुनु हो। र तपाईहरुलाई मैले नेक्स्ट क्लासमा यही क्वेशनबाट हामीले चाहिँ एउटा हामीले बक्स विस्कर प्लट पनि गर्न सिकाउँछु मैले। त्यो बक्स विस्कर प्लट पनि हाम्रो 10 मार्क्समा सोधिरहेको हुन्छ है। ल यो क्वेशन टिप्नुस्। इफ दिस क्वेशन इज गिवन टु यु एज होमवर्क गरेर बरु मलाई मेरो इनबक्समा पठाउनु न। हजुर हजुर, भोलि हामी यति बजे नै फेरि भेटौँला सबैजना, यही टाइममा रेडी हुनु। ल आजको भिडियोमा यति नै। अरु हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला। टिल देन स्टे सेफ, स्टे हेल्दी एन्ड प्रिपेयर वेल फर योर एक्जामिनेसन। थ्याङ्क यू, बाई बाई, गुड नाइट।